हामीले चाहिँ मान्छौँ त भन्छौँ, तर यो भजन चाहिँ के भन्छ भन्दाखेरि वन पाखामा भएका सबै झार जङ्गल ढुङ्गा हाम्रालाई खोला नाला है सबै झरना पनि सुन्दै है गुन्जादेव भनेर चाहिँ भन्छ यो भजन। यस कारणले गर्दाखेरि हामी यो भजन गाउनेछौँ, वन पाखा गुन्जादेव है भन्ने। 89 नम्बरमा छ। वन पाखा गुन्जाइदेऊ है, वन पाखा गुन्जाइदेऊ है, मुक्तिको एउटा गीतले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वन पाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई यीशुजी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनु भयो। पापको श्राप मेट्नलाई यीशुजी आउनु भयो, मान्छेलाई नयाँ रूप पाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बिमोल छैन मान्छे धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बिमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलबारी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, वन पाखा गुन्जाइदेऊ है भनेर है। माया नबी सबै नि मन रुन्छ दुरुरु, उहाँको माया नबी सबै नि मन रुन्छ दुरुरु। बोकेको थिए दाहिने खुसा मनमा गुनाना, बोकेको थिए दाहिने खुसा मनमा गुनाना। हो प्रभु परमेश्वर धन्यवाद दिन चाहन्छौँ। अनि यस समयमा प्रभु हामी तपाईँको चरणमा आइसकेका छौँ र परमेश्वर उचाल्न चाहन्छु। पवित्र आत्मा परमेश्वर तपाईँ महान हुनुहुन्छ। पवित्र आत्मा तपाईँ परमेश्वर महान हुनुहुन्छ कि त्यो महानबाट पिउन चाहन्छौँ। परमेश्वर तृप्त हुन चाहन्छ। तपाईँको आत्माले भरिएर पोखिएर प्रभु साँच्चै नै परमेश्वरको महिमा गर्न चाहन्छ। पवित्र आत्मा प्रभु स्वर्गबाट परमेश्वरको अभिषेकहरू खनाउनुहोस्, आगोको अभिषेकहरू बसाउनुहोस् यो मण्डलीमा। पवित्र परमेश्वर मेरो प्रार्थना चाहन्छ। हामीहरू प्रभु आफ्नो बुद्धि र शक्तिले प्रभु पवित्र हुन सक्दैन। पवित्र आत्मा तर परमेश्वर तपाईँको आत्माले मात्रै प्रभु पवित्र हुन सक्दछ। तपाईँको शक्तिले मात्रै परमेश्वरलाई महिमा दिन सक्छौँ। पवित्र आत्मा यस कारणले गर्दाखेरि पवित्र आत्मा तपाईँ एक एक हृदयभित्र एक एकको जीवनमा परमेश्वर राज्य गर्न थाल्नुहोस्। पवित्र आत्मा जसको त्यो हृदयहरू प्रभु ढुङ्गा जस्तो भएको कटु भएको छ त्यो हृदयलाई पवित्र आत्मा तपाईँको आगोले फुटाउन थाल्नुहोस्। पवित्र आत्मा अब एक एक हृदयलाई पवित्र आत्मा छिया छिया पर्न थाल्नुहोस्। पवित्र आत्मा जहाँनिर हामी बसिरहेका छौँ पवित्र आत्मा त्यहाँ तपाईँको उपस्थिति छ। भजनसँग त्यही सधैँ भन्छ परमेश्वर म तेरो साथमा छु भनिकन। यस कारणले गर्दाखेरि प्रभु बेलाबार बसेका छौँ, आराधना गरिरहेका छौँ। परमेश्वर तपाईँको महिमाको बादलले तपाईँको महिमाको अभिषेकहरू अब पवित्र आत्मा यो मण्डलीमा बस्न थाल्नुहोस्। पवित्र आत्मा कासिएको छु म सनातनको मोहनसित, बगिआउँछ आनन्द मोमा यीशुबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। अनि
म त्यस्तो पर्फेक्ट व्यक्ति पनि होइन, तर पनि तपाईँको मार्चमा केही न केही है बोल्नुपर्ने हुन्छ समय पाएपछि। र प्रभुले वचन सुन्ने बेलामा आशीर्वाद हुन् र वचनमा सबैलाई हामी स्वागत गर्छौँ। र आजको यो वचन अहिले जुन हाम्रो संसारभरि नै है यस्तो खालको एउटा कोभिडले सताएको समयमा त्रास छ, हरेक छ, यस सन्दर्भमै खालको नै बोल्नु पर्यो भनेर सोच्दै गरेँ, तर पनि ट्राई गरिहेर्छु है। र विशेष तपाईँलाई हामी अब डराउने कुरा चाहिँ होइन है। वचनले भन्छ हामीलाई शरीरलाई मात्रै मार्नेसँग चाहिँ नडराऊ भनेर भन्छ है। र आत्मा र शरीर दुवैलाई नरकमा हाल्नेसँग चाहिँ डराऊ भनेर चाहिँ वचनले हामीलाई भन्दछ। अनि त्यही अनुसार नै आज हाम्रो जीवन चाहिँ चल्नुपर्छ है। मत्ती 10:28 कुरा भन्छ हामीलाई, एकदमै राम्रो वचन छ यो है। मत्ती 10:28 तिमीहरूसँग डराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग चाहिँ डराऊ भनेछ है। हाम्रो साँच्चै नै यसो हेऱ्यो भने हाम्रो शरीर त केही पनि होइन है। हामी एक दिन कोरोना भए मर्नै पर्छ है। हामी मर्नै पर्छ। शरीर त हामी जस्तै जवानी हुँदैन है। एक दिन जानै पर्छ हाम्रो दिन पुगेपछि। अनि हामी यसको लागि चाहिँ डराएर केही पनि काम छैन। तर आत्माको लागि चाहिँ हामीले धेरै सुरक्षित राख्नुपर्छ है। यो चाहिँ आत्मा सुरक्षित हो हाम्रो सङ्गति भनेको है। यसमा चाहिँ हामी धेरै लागिपर्नुपर्छ र लागिराख्नु भएका छौँ सबैजना। अझै पनि हाम्रो है जाहेर हुनुपर्छ है। हामी एक दिन मात्रै गरेर हुँदैन, सधैँ दिन नै गर्नुपर्ने हुन्छ। प्रार्थना, सेवाकाई आदि इत्यादि हाम्रो आत्मिक कुराहरू, यसले चाहिँ हाम्रो आत्मालाई चाहिँ हामीले एकदमै जोगाएको हुन्छौँ है। शरीर त हामी नाश हुन्छै हुन्छौँ र हाम्रो शरीर अब आगो पानी चाहे माटो सबै। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पाएको यसो जिउँदो हुनुहुन्छ, त्यहाँ हामीले ठुलो एउटा आशा पाएका छौँ। हाम्रो सामर्थ्यमा हुनुहुन्छ उहाँले चाहिँ हाम्रो सबै कुरो। र म वचन खण्डमा जानु पर्यो है फेरि। अब आज म त्यही सन्दर्भमा नै बोल्छु। अहिले जुन लडाइँ छ हाम्रो देशमा, हाम्रो संसारमा है, अहिले भर्खरै मतलब चलेको लडाइँहरू सुन्दा हाम्रो एउटा हामीलाई अलिकति डर चाहिँ लाग्छ होला, तर डराउनु पर्दैन। इजरायलको देश स्ट्रङ छ है। हामी इजरायली हो, हामी पनि एउटा विश्वासी भएको कारणले गर्दा हामी पनि त्यसले गर्दा हामीलाई मार्ने षड्यन्त्र गर्ने त देश धेरै छ, तर इजरायल एउटा है शक्तिशाली देश छ। त्यसले गर्दा इजरायलमा जति अहिले लडाइँ छ, धेरै आक्रमण भएको छ, तर पनि 150वटा रकेट आउँदा पनि 10वटा देखि उता भूमिमा खस्दिएको छैन है। त्यति साह्रो शक्तिशाली। त्यसले गर्दा त्यो परमेश्वरले दिनुभएको ज्ञान बुद्धिले त्यहाँ सुरक्षित छ परमेश्वरको। हामीले वचनले यसरी भन्छ है। हामीले त्यो पद पढौँ पहिला। जकरिया 12:3 चाहिँ हामी पाउँछौँ। यो कुरा हामी डराउनु पर्दैन, यो कुरा हुन्छ है। जकरिया 12:3 पढ्यो भने यो कुराले एकदमै हामीलाई हौसला दिन्छ है। जकरिया 12:3 म पढेँ। त्यस दिन जब पृथ्वीका सबै जाति त्यसका विरोधमा जम्मा हुनेछन् र जेरुसलेमलाई सबै जातिहरूका निम्ति एउटा अटल चट्टान तुल्याउनु हुनेछ, त्यसलाई चलाउने सबैले सही चोट पाउनेछ है। आज इजरायल भन्दा प्यालेस्टाइनमा धेरै मरिरहेको छ है। कारण किन भने चाहिँ यो चाहिँ एकदम शक्तिशाली परमेश्वरले दिनुभएको शक्ति हो। इजरायल सानो देश छ, माटो पनि राम्रो छैन हेऱ्यो भने है, तर त्यो देश चाहिँ आशिषित। अहिले त्यहाँ माटो नराम्रो भए पनि त्यहाँको
खुसीमा चाहिँ एकदम फर्स्टमा आउँछ है। किनभने आशिष छ, सबै कुराबाट परमेश्वरको सुरक्षित छ। त्यसले गर्दा तपाईँ र हामी पनि त्यसरी सुरक्षित हुनु पर्यो है, हामी पनि हाम्रो आत्मिक कुरामा। अनि जब हामी आत्मिक कुरामा हामी सुरक्षित हुन्छौँ भने हाम्रो जीवनको पुस्तकबाट नाम मेटिँदैन। तर तपाईँ र मैले चाहिँ सेवा कसरी गर्दैछौँ भन्नेमा भर पर्छ है। हाम्रो आत्मिक जीवनमा कसरी हामी हिँड्दैछौँ भन्ने कुरामा भर पर्छ। लामो लामो प्रार्थना गरेर सेवाकाई सधैँ बसेर मात्रै हुँदैन। हाम्रो आत्मिक जीवन चाहिँ कसरी चल्दैछ, संसार हेर्दा हामी के छौँ त्यहाँ चाहिँ भर पर्छ है। प्रभुको आगमनमा हामी छोडिन्छौँ कि अब म छोडिन्छु कि जान्छु भन्ने कुरामा चाहिँ निश्चित हुनु पर्यो एक नम्बरमा चाहिँ। तर परमेश्वर चाहिँ सुरक्षित दिनुहुन्छ आत्मिक कुराको निम्ति, हामीले भर चाहिँ उहाँ पर्नु पर्यो है। त्यसले गर्दा म तपाईँहरूलाई लामो त लाग्न वचन, तर उहाँले बोल्नुभएको वचन चाहिँ के छ भन्दा, जुन दिन दुईजना एलीको छोराले है, एलीको छोराहरू दुईजना थियो, उहाँको नामहरू चाहिँ एउटाको के छ भने होप्निस र एउटाको चाहिँ पिनस है। पहिलो समयको किताबमा हामी 3-4 पाउँछौँ यो कुराहरू है। सिलोनमा जुन खालको एउटा एउटा सन्दुक थियो, त्यो सन्दुकको बारेमा त्यहाँ धेरै पढ्नु पाइन्छ। र जब त्यहाँ हामी पढ्छौँ भने चाहिँ हेर्छौँ भने त्यो पुस्तक हेर्छौँ भने चाहिँ हामी डराउनु पर्छ। हामी सेवा गर्ने व्यक्तिहरू कसरी गर्दैछौँ है। यदि चाहिँ एउटा त्यहाँको त्यो मन्दिरको अध्यक्ष थियो भने दुईजना छोरा चाहिँ के थियो भने पुजारी त्यहाँको है। जब त्यो पुजारीहरूले त्यहाँ आउने जति पनि धार्मिक कुरामा चाहिँ लेडिसहरू हुन्छ है, जहाँ पनि हेऱ्यो भने लेडिस बेसी हुन्छ, आमाहरू है। धार्मिक कुरामा त्यहाँ पनि धेरै आमाहरू जान्थे। तर त्यहाँनिर त्यो दुईजना छोराहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यहाँको भेटीमा पनि भ्रष्टाचार गरेको छ है। र त्यहाँ आउने लेडिसहरूलाई पनि उहाँले बलात्कार गरेको छ। त्यसले गर्दा त्यहाँको जुन सन्दुक परमेश्वर हटाउनु भयो है, सिलो भन्ने जग्गाबाट त्यो छैन अहिले, त्यहाँनिर फर्केर आउँदै आएन, ल्याउनु भएन परमेश्वरले। हामी सेवाकार्य कसरी गर्दैछौँ, घमण्ड गर्दैछौँ कि है। यो मेरो जुन एउटा एलीलाई दिएको थियो त्यो मन्दिरको, एलीले आफ्नो छोरालाई सम्झाएन, छोडिदियो है। अनि त्यो छोराहरू एकै दिन मर्नु पर्यो। जुन छोराहरू एकै दिन दुईटै मरेको छ, किनभने त्यहाँ परमेश्वरलाई महिमा नदिएको कारणले गर्दा। जब त्यहाँनिर महिमा परमेश्वरको महिमा हुनु पर्थ्यो, तर त्यो मन्दिर ठुलो मन्दिर थियो, पछि सानो मन्दिरमा त्यो सार्दा पनि त्यहाँ रहेन है त्यो सन्दुक। विशेष गरी तपाईँ र मेरो लक्ष्य चाहिँ यसको सिंहासनमा जानु हो। तर आज हामी मण्डली चलिरहँदाखेरि मण्डलीमा आएको रुपियाँ पैसा, मण्डलीमा आएको सबै कुरामा, अनि हाम्रो स्पेसली व्यभिचार त्यहाँ गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले नाश गर्नुभएको छ। एलीलाई पनि मार्नुभयो है, एली पनि मरेको छ। उहाँको घरनालाई एउटा अगमबानी गरिदिएको छ, त्यो दमिदिएको छ। त्यो क्रम रोकिएन है, अझै बढेर गयो। अनि त्यहाँनिर त्यो मैले पहिलो समयको किताबमा हामी पाउँछौँ। पहिलो समयमा अलिकति मलाई पढ्नु मन लाग्यो है। यहाँनिर पहिलो समयको किताब 4:21 के भनेको छ भने 22 दिन पढेको हुन्छ। त्यहाँ एउटा स्त्रीले एकजना छोरा चाहिँ जन्मायो 21-20 है। तर 21 के भयो भने त्यसले यसो भनेर चाहिँ बालकको नाम राखेको छ। त्यहाँ एउटा बालकको नाम के राख्यो भने चाहिँ यो चाहिँ ग्रिक भाषामा इकाबोध भनेर राखिदियो। इकाबोध भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इजरायलबाट चाहिँ महिमा हरायो। यसको कारण चाहिँ के भयो, महिमा हराएको कारणले गर्दा त्यो
अनि जब महिमा हराउँछ भने चाहिँ नाश हुन्छ है, हामी नाश हुन्छौँ परमेश्वरको महिमा हरायो भने चाहिँ। जसरी प्रेरित किताबमा हेऱ्यो भने प्रेरित 12:23 हेरोद राजाले कहिले पनि महिमा परमेश्वर नदिएको कारणले गर्दा स्वर्गदूतले प्रहार गरेर है उहाँको स्याउसे किरा परेर मर्नु पर्यो हेरोद राजा, परमेश्वरलाई महिमा नदिएको कारणले गर्दाखेरि। यहाँ पनि एलीको छोराहरूले सेवाकाई गर्दै गर्दाखेरि परमेश्वरको महिमा हुने काम गरेको छैन। अनि यहाँनिर त्यो बालाको नाम त्यो महिमा हराएको कारणले गर्दा इकाबो राख्नु पर्यो त्यो ग्रिक भाषाबाट। त्यसैले गर्दा आज तपाईँ र मैले पनि अहिलेको मण्डलीहरूमा कसरी सेवा गर्दैछौँ है, त्यो घटी मात्रै गर्दैछौँ कि आत्माभित्रबाट गर्छौँ भन्ने कुरो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ है। अनि धेरै सेवाकाहरू छ मण्डली, विभिन्न डक्टरिन छ है, विभिन्न खालको सिद्धान्तहरू छ, तर जे भए पनि परमेश्वरले चाहनुहुन्छ, हृदय चाहनुहुन्छ है। हृदयदेखि लिएर हाम्रो इमान्दार चाहनुहुन्छ उहाँले। जब इमान्दार छैन भने चाहिँ मण्डली पनि हामी एकदमै खजा भएर जान्छौँ है, त्यति काम लाग्दैनौँ। अनि त्यो मण्डलीको सन्दुक घट्छ। आज तपाईँ र मेरो जीवनमा पनि यो कतिवटा घटेको कुराहरू पाउँछौँ है। त्यसले गर्दा तपाईँ र मलाई अब यो कुराले चाहिँ हामीलाई बाधा पार्नु भएन। हामी कसरी हुन्छ हामी बढ्नुपर्छ है। मैले तपाईँलाई यो कुरा बताइरहँदाखेरि हामी हाम्रो जीवनको पुस्तामा नाम लेखेको कुराहरू मेटिँदैछ कि भनेर चाहिँ हामीले घरिघरि सम्झिनु पर्ने हुन्छ है। र प्रकाश किताबमा पढ्यो भने जीवन किताबमा नाम लेखेको कुरा धेरै ठाउँ पाउँछौँ है। भएको कुराहरू मेटिदिन्छु भन्नुभएको छ उहाँले है। यदि तिमीले मैले भने जस्तो गरेन भने तिमीको जीवनको पुस्तामा नाम लेखेको कुराहरू मेट्छु भन्नुभएको छ सबै कुरामा है। र हामी कसरी गर्दैछौँ भन्ने कुरामा चाहिँ हामी आफै भर पर्नुपर्छ। कसैमाथि भर पर्नु, मान्छेमाथि भर पर्नु हुँदैन। र म चाहिँ कतिको प्रभाव जिउँदैछु भन्ने कुरामा चाहिँ भर पर्नु पर्यो। अहिले चाहिँ धेरै देखावटी सेवाकाहरू पनि छ है। कसैले अलिकति फुर्काइदियो भने फुर्केर माथि पुग्ने है, कसैलाई नगर्ने पनि हुन्छ। अनि विभिन्न खालको सेवाका हुन्छ। अनि कसै अब अलिक पढेको बुद्धिजीवी पढेको म छु भनेर घमन हुन्छ, कहिले रूपको घमन हुन्छ, धनको घमन हुन्छ, विभिन्न छ नि त बाइबलमा होइन। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ एउटा एकदम गहिरै खोज्नुहुन्छ। जसरी समुएलले दाउद राजालाई अभिषेक गर्ने बेलामा दाउद राजा 7 जना जब दाजुहरूलाई ल्याइसके, तर सिनेले चाहिँ सम्झेको थिए यो 7 जनामा 1 जना छान्छ भनेर है। तर लास्टमा गएर सोद्धाखेरि अझै एउटा छ भने है, ऊ त भेडा चराउने भनेको थियो। राजाले त ठिटा भनेको छ है। लड्ने बेलामा बुलेटसँग लड्ने बेलामा के भने राजाले त ठिटा गर्न सक्दैन भनिदियो होइन। तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ, एकदम परमेश्वर दाउदको हृदय चाहिँ परमेश्वरमा थियो है। त्यसले गर्दाखेरि दाउदलाई अभिषेक भएको छ अनि गोलियतलाई मारेको छ। आज हामीले यो कुराहरू हेऱ्यौँ भने चाहिँ हामी त्यो खालको जिउनुको निम्ति चाहिँ हामी प्रयास गर्नुपर्ने हुन्छ है। तर हाम्रो कतिको हाम्रो आत्मिक कुरामा चाहिँ हामी जानेछौँ भन्ने कुरा चाहिँ हामी आफैले थाहा पाउनुपर्छ। अनि म अब तपाईँहरूलाई बेसी लान्न, रोमी 8:35 पढ्नु पर्यो। रोमी 8:35 पढ्नु पर्यो। कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्ने, के सङ्कटले अथवा दुःखले अथवा खेदले अथवा अनिकालले वा नङ्गताले अथवा तरवारले वा तरवारले खतराले अथवा तरवारले। अहिले यस्तो छ, हामीलाई सताउनलाई धेरै प्रयास छ संसारको, तर हामीलाई यस्तो कुराले हामीलाई तर्काउँदैन है। किनभने हाम्रो आत्मा बाँचेको छ। पावलले कुरा भनेको है, पावल जुन बेला
सङ्कटमा परिरहँदाखेरि यो कुरा हामीले पाउँछौँ है। एकम 49 को राख्दाखेरि आज पावल है को हो भन्दा पावल हो नि त। त्यस कारणले गर्दा आज तपाईँ र म त त्यो कुरा हाल्नु परेको छैन। पावलले कुरा लेखेको पाउँछौँ है। विशेष गरी हामीलाई यो कुरा आउँछ, अनिकाल आउँछ, विभिन्न खालको तनाव आइलाग्छ अगाडि है, हरेक चुनौती आउँछ हाम्रो अगाडि। यस्तो कुरा हामीलाई परमेश्वरको प्रेमबाट पार्दैन। परमेश्वरको प्रेम चाहिँ अति महान छ है। उहाँको प्रेमलाई हेऱ्यो भने चाहिँ आज तपाईँ र मैले चाहिँ सित्तैमा पाएको प्रेम हो। हामीले यीशुमा ग्रहण गर्दाखेरि पैसा तिर्नु परेको छैन। मत्ती 10 को 8 मा कुरा पाउँछौँ है, तिमीले सित्तैमा पायो सित्तैमा देऊ भनेको छ। हामीले सित्तैमा पाएको परमेश्वरलाई। तर तपाईँले हिन्दूको शास्त्रमा जानुभयो भने एउटा धार्मिक चेला थाप्न जानुभयो भने पैसा लाग्छ, धेरै कुरा लाग्छ। तर हामीले त बिमार हुँदा पास्टर बनाउँदा पनि पैसा लाग्दैन है। सित्तैमा हो। सित्तैमा भएकोले गर्दा अलिक हामी लापरवाही गर्छौँ। तर अलिक सित्तै चाहिँ परमेश्वरले गर्नुभएको प्रेम हो। यो चाहिँ सित्तैमा गर्नुभएको प्रेम हो। अनि यसले गर्दा तपाईँ मलाई सित्तैमा पाएको प्रेमलाई हामीले त्यसरी नै दिनुपर्छ अरूलाई पनि। हामीले पनि लिनु हुँदैन। र यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको दानहरू हो। यो कुरा शिक्षाहरू हो। यसमा हामी लागिरहनु पर्छ। हामीले दशौं सुन्यौँ भने पनि यो कुराहरू हामी मलाकी 3 को 8-9 मा पढेको कुरा पाउनु है। हामी श्रापित हुन्छौँ। यो कुरा चाहिँ हामीले अघि पढिसकेको समयको किताबमा है, जब त्यहाँनिर दान भेटी आउँथे त्यो भ्रष्टाचार हुन्थ्यो, त्यो राम्ररी चल्थेन है। त्यसको सदुपयोग राम्रो हुन्थेन। त्यहाँ आउने लिडर्स पनि उनीहरूले विरोधिता गरेको कारणले गर्दा त्यो कुरा भएको छ। त्यसले मण्डलीमा यो कुराहरू हुनु हुँदैन। एकदमै हाम्रो हिसाब किताब राम्रो भएर जानुपर्छ है। त्यसले असल काम गर्नुपर्छ। अब म पहिलो पत्रुसमा जानु पर्यो। 3 को 12 मा पढ्नु पर्यो। बाइबल पुरानो भएर अलिक उकिँदैन, बाइबल नयाँ लाग्छ है। किनकि परमेश्वरको नजर धार्मिकहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छ। तर प्रभुको मुहार खराबी गर्नेहरूका विरोधमा हुन्छ है। अनि खराबी चाहिँ गर्नु होइन हामीले। अघि जुन 2 जना पुजारीहरूले खराब गरेको कारणले गर्दा चाहिँ के भयो, उहाँको मुहार चाहिँ त्यता ढल्के है, खराबी गर्नेतिर भयो। तर धार्मिक कुरामा चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ है। अनि उहाँको कान धार्मिक मान्छेको प्रार्थना सुन्नलाई खुल्ला हुन्छ भन्नुभएको छ उहाँले है। तर खराबी गर्नेहरूतिर चाहिँ के हुन्छ, उहाँको मुहार चाहिँ खराबी गर्ने विरोधमा चाहिँ हुन्छ। विरोध भनेको चाहिँ अब राम्रो कुरो होइन है। परमेश्वरले विरोध गर्नुभयो भने चाहिँ अब हामीलाई केही पनि लाग्दैन। त्यसले गर्दा परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति चाहिँ हामीले मण्डलीमा व्यक्तिगत जीवनमा चाहिँ एकदमै बाइबल आधारित हुनु पर्यो है। र बाइबल आधारितमा हामी म छौँ भने खोजेको होइन, हामी सबैजना हुनु पर्यो। म पनि हुनु पर्यो, सबैजना हुनु पर्यो है। म बोल्ने हुनु पर्दैन भनेको छैन मैले। अब म व्यवस्था 31 को 6 पढ्नु पर्यो। बलिया र साक्षी हो, तिनीहरूसित नडराऊ र त्रासिस नहो, किनभने परमप्रभु तिनीहरूको परमेश्वर नै तिनीहरूसँग जानुहुन्छ। उहाँले तिनीहरूलाई कहिले छोड्ने छैन, न त त्याग्नुहुनेछ। आमेन। हामी छ अबको अहिलेको समयले डराउने होइन है। हामी चाहिँ अहिलेको महामारी त्रासित हुने होइन, अहिलेको लडाइँ झगडा देखेर। यो त बाइबलमा हुने कुरा हो। यो अहिलेको लडाइँ झगडा, अशान्ति, गडबडी आदि इत्यादि रोग कष्ट त पहिल्यै भनिरहेको छ है। अहिले भनेको कुरा होइन यो कुरा। यो भएन भने त बाइबल झुटाउँछ नि त होइन। त्यसले गर्दा
बाइबल झुटाउनु नहुँदै कुराहरू पुरा भइरहेछ। त्यसले गर्दा मत्ती 5:18 भन्छ स्वर्ग र पृथ्वी टरेर जान्छ तर मेरो वचनमा एउटा बिन्दु पनि टल्दैन है। अहिले इन्डियामा गङ्गा नदीमा हेऱ्यो भने 1000 जनाको लास त्यसै कुहिएर लडिरहेछ, चराले खाइरहेछ है। अनि इन्डियामा एउटा ओसनमा अहिलेको हुरी तुफान आएर है त्यहाँनिर 100 भन्दा बेसीको ज्यान गइरहेछ। नेपालमा भूकम्प आएर छ, लडाइँ झगडा भएछ है। इजरायलको लडाइँ अघि मैले भनिहालेँ। अनि हरेक किसिमको कोरोना रोग महामारी यो सबै चाहिँ हामी आत्तिने कुरै आउँदैन। यो कुराले हामीलाई तरसित बनाएर तपाईँ हामी विश्वास छोड्ने कुरा होइन है, हामी अझै बढ्ने कुराहरू हो। किनभने यो जुम परमेश्वरले पहिला पूर्व तयारी गर्नुभएको कुरा हो। यो हिजो झट्टै बनेको होइन, यो है वराउन राखिकन बनेको होइन। यो परमेश्वरले पहिल्यै पूर्व तयारी गर्नुभएको थियो। आत्मा नसोलास भनेको किन? परमेश्वरलाई थाहा छ हाम्रो हामीमा कतिको विश्वास छ भनेर थाहा छ है। अनि यसलाई के आवश्यकता पर्छ थाहा छ। यो कुरा पहिले परमेश्वरले पुरा गर्नुहुन्छ। हामी डराउनु पर्दैन, उहाँले हामीलाई त्याग्नुहुन्न कहिले पनि। हामी डर आएर चाहिँ कतिवटा मान्छेले यहाँ सुन्छौँ है, डरले अरे कोरोना लागेर मरिन्छ नि, कति त मरिसक्यो है, हाम्रो अगुवाजनहरू मरिसक्यो त। मर्छ नि, किन शरीर त कुन्छ नि कुन्छ, हाम्रो मर्छ नि। तर बाँचिन्जेल चाहिँ हामी परमेश्वरको महिमा गर्नुपर्छ। हेरोद राज त हुँदैन है। हेरोद राजाले जब कहिले पनि महिमा नदिँदा कारणले गर्दा किरा पर मन पर्यो, प्रहार भएको कारणले गर्दाखेरि तपाईँ र मैले पनि आत्मिक जीवन कसरी बिताउँछु भन्ने कुरामा चाहिँ आफू आफूले भर पर्नु पर्यो। परमेश्वरको आगमन हुँदाखेरि छोडिने छौँ कि जानेछौँ। एउटा जाँतो पिन्दै गरेको 2 जनामा 1 जना छोडिन्छ भन्छ, सुत्दै गरेको 2 जना 1 छोडिन्छ, एउटा लगिन्छ। त्यहाँ चाहिँ हामी पर्नु परेन है। हामी लगिनेमा पर्नु पर्यो नि, छोडिनेमा हामीहरू हुँदैन। किनभने छोडिने भयो भने चाहिँ हामीहरू एकदमै हामीलाई गाह्रो पर्छ। त्यो दिनमा लगिने हुनु पर्यो, उठाइने हुनु पर्यो प्रभुको आगमन है। जीवनको पुस्तकबाट नाम मेटिएको हुँदैन। हितोपदेश 1:33 यो कुरा भन्छ हामीलाई। म पढेँ 1:33 मा। तर मैले भनेको कुरा जसले सुन्छ तिनीहरूका साक्षीमा सुरक्षितमा जिउनेहरू र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछ भन्छ है। हामीलाई कुनै हानि नोक्सानीको कुनै डरै हुँदैन। त्यति बेला उहाँको सुरक्षित हामी पाइन्छ। तर हामीले चाहिँ हाम्रो आत्मिक बत्ती बालिरहनु पर्यो। हितोपदेशको किताब 20:27 जस्तै मानिसको आत्मा चाहिँ परमेश्वरको दियो हो, त्यो दियो चाहिँ बलिरहनु पर्यो है परमेश्वरमा। हामी सेवाकाई बस्नु नपाए पनि हाम्रो हृदय चाहिँ परमेश्वर हुनु पर्यो। म काममा पनि काम गरेको बेलामा प्रार्थना गर्छु। जब कामबाट थकाइ कोही बेला लाग्छ बसिन्छ, त्यतिबेला पनि हाम्रो व्यक्तिगत मनमा प्रार्थना हुनु पर्यो, घनिष्ठ हुनु पर्यो उहाँसँग है। मेरो चाहिँ छ, तपाईँको छैन भन्नु खोजेको होइन। यो चाहिँ हाम्रो जाहेर हुनु पर्यो। हाम्रो प्रार्थना फिलिपिचाको 6:6 भन्छ तिमीको प्रार्थना के होस् जाहेर होस्। आज भक्कु गरेर भोलि नगर्ने होइन नि त। र सधैँ गर्नु पर्यो। हामीले सधैँ सबैको लागि भ्याउँदो सक्दो गर्नु पर्यो। अनि चाहिँ हामीले एक दिन आशिष हुन्छ। अहिले नमिल्ला संसारमा हामीलाई, तर माथिको लागि त हामीलाई इनाम छ नि त। न्यायको समयमा चाहिँ हामी कतिको खडा हुन सक्छौँ, यो कुराले हामीलाई एकदमै स्थितिबाट आउँदैछ। कतिको विश्वास छ भनेर हामीलाई मान्दैछ है। जुन मिश्र देश धनी देश थियो, त्यो देशमा 10वटा विपत्ति पठाउँदाखेरि गोनेसर सहरलाई चाहिँ त्यहाँनिर विपत्ति आएन है। किन त्यो सहर चाहिँ धेरै राम्रो थियो। तर अरू सहरलाई चाहिँ अरू ठाउँमा चाहिँ भेटाए। सबै रुढीमार्गीले, सल्लाहले है, योग्यताले, घोषणाले
आज हाम्रो आत्मिक जीवन पनि त्यो हुनु पर्यो नि। अनि विशेष गरी तपाईँ र मलाई परमेश्वरको वचन के भन्छ, हामीले एकअर्कालाई प्रार्थना गर्ने हुन्छ, देशको लागि प्रार्थना गर्ने हुन्छ है, सबै मण्डलीको लागि प्रार्थना हुन्छ। हाम्रो व्यक्तिगत मण्डलीमा मात्रै नभएर सबै विश्वका मानिस सबै जातिलाई प्रार्थना गर्नुपर्ने हुन्छ। यो हाम्रो काम हो। यो चाहिँ हामीलाई दिएको काम हो। परमेश्वरले यो गर्नु छोड्यो भने चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ सेवामै जान्छ। तपाईँहरू आज एक हप्ता सेवा नबस्नुहोस्, अर्को हप्ता पनि तपाईँलाई बस्नु त्यति मन लाग्दैन, अर्को हप्ता गर्दै हामीले सेवा छोडिसकेको हुन्छ, थाहै हुँदैन आत्मिक जीवन लडिसकेको है। तर आज बस्यो भने अर्को तानी बस्नु लाग्छ, भ्याएन भने के भ्यायो भने त बस्नु लागिहाल्छ, त्यस्तो हुन्छ नि त। आत्मिक जीवनलाई लड्न दिनु हुँदैन हामीले। र अहिले म फेरि तपाईँलाई म अलिकति कहिले कहिले यस्तो भन्नु मन लाग्यो, मण्डलीमा हामीले सेवाकाई कसरी गर्छौँ भन्ने कुरामा यो मेरो वचन अलिकति यता छ। हिजो हामीले सुन्दै थियौँ, अस्ति सुन्दै थियौँ है, वचन राम्रो राम्रो छ। याकुबले विरुद्ध हुँदाखेरि एउटा हिब्रू 11:21 आराधना गर्दा उहाँको एउटा लौरोको सारमा है घोप्टो परेर आराधना गरे परमेश्वरलाई। यो आराधना हो। तर हामी वर्शिप गर्दै गर्दाखेरि यो चाहिँ अलिक खराब कुरा छ है। तर बुझ्नुपर्छ मण्डलीले, सिकाउनु पर्ने कुराहरू पनि मण्डलीले धेरै छन्। अन्त म जान्ने भएर सिकाएको होइन, तर मैले जानेको कुरा यो हो कि आराधना गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, आराधना समय चाहिँ माग्ने सेवाकै होइन, माग्ने प्रार्थना छुट्टै हुन्छ, अन्तर्विधि प्रार्थना छुट्टै छुट्टै। आराधना सेवाका चाहिँ तपाईँले प्रार्थना गरेर माग्नु थाल्नुभयो भने चाहिँ त्यो आराधना भन्दैन। आराधना चाहिँ धन्यवाद दिने मात्रै हो खालि। किनभने यीशुले हाम्रो निम्ति मुकुट लाउनु भएछ, काँडा मुकुट है, हातमा काँडी छोडी माग्नु भएछ, उहाँले खुन बगाउनु भएको छ, उहाँले प्रेम गर्नुभएछ हामीलाई, उहाँले यूहन्ना 15:16 अनुसार रोज्नु भएको छ है। अनि हामी उहाँको खुनको ऋणी छौँ। हामीले त्यो कुरालाई सम्झना गर्नुपर्छ अनि हामीले धन्यवाद दिनुपर्छ। धन्यवादको सेवाका हो त्यो चाहिँ, धन्यवादको सेवाका मात्रै आनन्द चाहिँ। वर्शिप गर्दाखेरि चाहिँ कतिजना चाहिँ खालि माग्न थाल्छ है, माग्ने प्रार्थना छुट्टै छ नि, माग्ने प्रार्थना होइन त्यो चाहिँ, सेवाका होइन त्यति बेला। हामी मण्डली एकदम सिक्नुपर्ने कुरा यो छ। सेवाका त गर्छु होइन, तर कति बेला मरौमा कुन मरौ परिरहेको बेलामा कुन भजन गाउँदैछौँ, कस्तो वचनमा बोल्दैछौँ, डेडिकेसनमा कस्तो गरेछौँ, बिहामा कस्तो गरेछौँ, वाट्सएप गर्दा कस्तो गरेछौँ है, अनि चेतवनी वचन कस्तो गर्दैछौँ, यो सबै चाहिँ हामीले अलिकति सिस्टममा लगेन भने चाहिँ मण्डली बिग्रेर जान्छ। यो केही बुझ्दै बुझ्दैन क्या मान्छेले। मैले धेरैचोटि मण्डलीलाई यो कुरा भनेको छु, कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझेकै छैन त्यो पनि है। यो आत्मिक कुरा हो। यो आराधनामा चाहिँ माग्ने कुरा आउँदै भने कति चाहिँ म सुन्दैछु, धेरै आराधना वर्षमा माग्न थालिहाल्छ है, अचम्म लाग्छ। धन्यवाद दिने मात्रै हो त्यो बेला, त्यो खालि धन्यवाद मात्रै हो, धन्यवाद धन्यवाद। एक धन्यवाद सिकायो केही भन्नु पर्दैन। वर्शिप गाऊ, भजन गाऊ, अन्य भाषामा केही अन्य भाषा पनि व्यक्तिगत प्रार्थना गर्दा धेरै बोल्नुपर्छ। म पनि बोल्छु, तर म फेसबुकमा देखाएर अन्य भाषा गाउँदैन, किनभने फेसबुक सबैले हेर्छ, अन्यजनाले हेर्छ। परमेश्वरलाई महिमा दिनु चाहिँ त्यसरी हुँदैन। परमेश्वरलाई महिमा चाहिँ कसरी पुग्छ, सिस्टम जानुपर्छ हामीले है। त्यस कारणले गर्दा भात खाने बेलामा चिया प्रार्थना गऱ्यो भने कसैले के गर्छ, धेरै सुनेको वचन है हामीले है, चियाको मात्रै प्रार्थना गर्दा धन्यवाद चियाको लागि भन्दा भइहाल्छ त होइन। पास्टरहरूमा सिथाइ भन्नुहुन्थ्यो नि, त्यो दुध थिने ठुलो ठुलो जर्सी गाईलाई पनि धन्यवाद, चिया टिप्दा पनि धन्यवाद भनिबस्दा त कहाँ पुग्छ होइन। त्यो सिस्टमहरू नजाने कारण त्यो हो नि त। एकताल जयगाउँमा सेमिनार हुँदै गर्दा डाक्टर मेथुले प्रार्थना गर्नुभयो है भेटेको लागि। यति 2 शब्दमा सक्नुभयो उहाँले, प्रभु धन्यवाद भेटेको लागि, सक्यो।
सबै टाइम चाहिँ वचनमा है। तर हामी चाहिँ के गर्छौँ भन्दा धेरै सिस्टम बिगार्छौँ हामीले सिकाउनु पनि सिक्ने होइन, हामी सिक्ने क्रममै छौँ, जब जानेको छैनौँ, तर सिस्टम चाहिँ जानुपर्छ हामीले। आराधनामा चाहिँ हामीले माग्ने चाहिँ होइन, आराधना सकेको गरेर चाहिँ मागिरहेको चाहिँ भक्कु हो। धन्यवाद दिने समय माग्यो भने त कति बेला दिन्छ परमेश्वरले, उहाँलाई धन्यवाद दिनु पर्ने समय हुन्छ नि त। हामीले मागेर कति माग्ने, कति जतिलाई माग्ने है हामी माग्ने होइन नि त। उहाँले त हामीलाई दिखाने बनाउनु भएको छ है। भजन सङ्ग्रह 37को 25मा के भन्नुभएको छ उहाँले, मेरो धार्मिक जनले चाहिँ मागेर खाएको देखेको छैन उहाँले भन्नुभएको छ है, उहाँको वचनले, दाउदले। हामी धार्मिक जनहरू मागी खानु पर्दैन, माग्नु चाहिँ हामीले पर्दैन जहिले पनि। माग्नु व्यक्तिगत पर्छ र हामीले हाम्रो प्रार्थनामा व्यक्तिगत माग्नुपर्छ है। फेसबुकमा मागिरहेको चाहिँ धेरै फेसबुकमा वाट्सएपको सङ्गति लागेको हुन्छ, मलाई मन पर्दैन, अन्य भाषा कहिले पनि बुझ्दैन। खुद्दबारी क्याम्पमै बिहा दिइसकेर सबै त्यहाँ अन्य जातिहरू घिरिरहेको थियो है, म पनि त्यहीँ उभिरहेको थिएँ। लास्टमा गएर माइकमा ठुलो स्वरमा अन्य भाषामा प्रार्थना गर्यो। त्यहाँबाट त्यो अन्य परमेश्वरको महिमा हुने काम हामीले गर्नुपर्छ, अनि मात्रै आत्मिक जीवन ठिक हुन्छ है। अन्त मेरो सबै ठिक भएको छ भनेको छैन, हाम्रो हुनु बाँकी छ, अझ नहोला, तर हामीले सिस्टम चाहिँ जानुपर्छ। र म तपाईँलाई फेरि पनि हामी कुनै कुरामा डराउनै पर्दैन भनेर भनिसकेको छु मैले। र भजन सङ्ग्रह किताबमा 121को 7-8 पढ्नु पर्यो अलिकति। अलिकति टाइम छ मेरो, धेरै छैन, म बोल्दिनँ। परम प्रभुले तिमीहरूलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रा प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परम प्रभु तिम्रो रक्षा गर्नुहुन्छ, अहिले अनि सदा सर्वदा। आमेन। हामी परमेश्वरमा भएकोमा चाहिँ उहाँले हाम्रो रक्षा गर्नुहुन्छ, बाहिर भित्र जाँदा अनि कुनै कुराको हामी विपत्ति पर्दैन है। तर हामीले यो कुरा चाहिँ जान्नु पर्यो, उहाँमा लिङ्क हुनु पर्यो है। जस्तै यूहन्ना किताबले भनेछ बोट र हाँगा सँगै हुनु पर्यो, अनि मात्रै पालिन्छ है। अनि तर हामी परमेश्वरबाट चाहिँ महिमा नदिने काम गर्यो भने चाहिँ परमेश्वरले हामीलाई छोड्नुहुन्छ। जसरी सिमसनलाई छोड्नु भएको थियो नि होइन, सिमसन सधैँ परमेश्वरको शक्ति पाउँदा चाहिँ त्यो डोरीहरू सुनपाट, डोरीहरू आगोको सुनपाटमा परेको धागो जस्तो छिन्थ्यो। तर जति बेला परमेश्वरले छोड्नु भयो नि त्यति बेला शत्रु आँखा निकालिदिहाल्यो होइन। अनि परमेश्वर छोड्यो भने चाहिँ तपाईँ हामी चाहिँ केही पनि लाग्दैन काम, परमेश्वरलाई महिमा दिने काम चाहिँ गर्नुपर्छ हामीले। अनि मात्रै परमेश्वरसँगको सम्बन्धमा छ भने मात्रै हाम्रो सुरक्षित हुन्छ, बाहिरभित्र जाँदा हरेक कुराको हामी आशिष पाउँछौँ। र अब म बेसी लान्न, वचन त मैले धेरै नै बनाएको तर पनि म लान्न है, अलिकति म यहाँ चुनौत गर्दै गर्दैछु। इजरायलको बारेमा मैले यशाया 45को 17 पद पनि पढ्छु, अनि लगभग अन्त गरेर लाग्छु। तर इजरायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बनाइएको छ। अनन्त कालसम्म तिनीहरू कहिले लज्जित हुने छैन अथवा तिनीहरूको बेइज्जत हुने छैन। आमेन। इजरायल भनेको चाहिँ है यस्तो देश कहिले पनि लज्जित हुँदैन भन्ने छ। अहिले त्यत्रो चारैपट्टिबाट हान्न पनि लज्जित हुनुभएको छैन है देश। विशेष गरी हाम्रो आर्थिक जीवन जोड्दाखेरि चाहिँ तपाईँ हामी पनि यो कुरा हुनु भएन है। परमेश्वरबाट हामीले सधैँ सुरक्षित पाउनु पर्यो, शान्ति पाउनु पर्यो, आनन्द पाउनु पर्यो। हाम्रो घरहरूमा स्पेसली परिवारमा है, परिवारमा शान्ति हुनु पर्यो। पहिला नम्बर चाहिँ हितोपदेश किताबले 17:1ले भन्छ नि होइन, हितोपदेश 17:1ले के भन्छ भने
शान्ति र मौसम साथ तिम्रो घाँस खानु, कलङ्कले भरेको घरमा भोज गर्नुभन्दा बेस हो भन्छ है। हाम्रो इसाई जीवनमा चाहिँ यस्तो हुनु पर्यो, शान्तिसँग खाएको एक गाँस निस्तो भात अब त्यो असल हुन्छ। तर मिठो मिठो खानेकुरा छ, तर झगडा भयो भने चाहिँ त्यहाँ केही पनि त्यो मिठो मिठो खानेकुराको त्यहाँ केही पनि अर्थ हुँदैन है। त्यही भन्नु खोजेको हो। तपाईँ हाम्रो जीवनमा चाहिँ हाम्रो परिवारमा चाहिँ पहिला नम्बर शान्ति हुनु पर्यो। अनि बाहिर समाजले देख्दै जान्छ है। तर तपाईँ र हाम्रो घरमा पाहुना अगाडि मिठो मिठो खानु दिने बेलामा लडाइँ भयो भने त्यो पाहुना त्यहाँ बस्दैन होइन, म पनि बस्दिनँ नि त, मेरो कारणले झगडा भयो कि भन्ने थाहा हुन्छ नि त होइन, मनमा भइहाल्छ नि त, त्यहाँ त शान्ति हुँदैन नि त। त्यो खाएर पनि त, अथवा खायो भने त्यो मान्छेले खाएर पनि शान्ति हुँदैन। तर त्यो मान्छेले आउँदा नुनसा खान दिनुहोस्, तर त्यहाँ शान्त वातावरण छ भने चाहिँ परमेश्वरको महिमा हुन्छ त्यहाँबाट है। त्यसले गर्दा तपाईँ र मैले चाहिँ अब शान्तिमा जानुपर्छ। यो कुराहरू सबै देख्दै देख्दै अनि मात्रै हाम्रो जीवनमा परमेश्वरको महिमा भएर जान्छ। र अब एउटा पद पढ्नु पर्यो। हुन त धेरै थियो, तर म एउटा मात्रै पढ्नु पर्यो। अब टाइमलाई मैले अलिकति ध्यान दिनुपर्ने भयो। पहिलो पत्रुसकै पढ्नु पर्यो 4:5 अनि अन्त गर्नु पर्यो। अरू पनि थियो तर होस् अब है, म पनि फेरि काममा जानुपर्छ नि, त्यसले गर्दाखेरि तर जीवित र मृतहरूका न्याय गर्ने तत्पर हुनेलाई तिनीहरूले लेखा दिनुपर्ने हुन्छ भन्छ है। हाम्रो कामले चाहिँ एक दिन लेखा दिनुपर्छ है सबैले, चाहे राम्रो गरेको नराम्रो गरेको सबै मानव जातिले, इसाईले मात्रै होइन सबैले दिनुपर्छ। यसले गर्दा लेखा दिने बेलामा चाहिँ हाम्रो जीवन कस्तो छ, अहिले कसो बिताउँछु त्यतिखेर थाहा हुन्छ है। अहिले थाहा हुँदैन। हिब्रू 4:13 जस्तै के भनेछ भने, हिब्रू 4:13 त्यसलाई पढेर अन्त गर्छु ल म। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला हुन्छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्ने हुन्छ है। हेर्नुहोस् त, तपाईँ र मैले ढाँट्नु सकिन्छ अरूलाई, तर आफूले ढाँट्नु सकिँदैन, अनि परमेश्वर ढाँट्नु सकिँदैन। त्यसले गर्दा सृष्टिको सबै कुरामा कुनै पनि कुरा छिपेको हुँदैन, लुकेको हुँदैन। अनि हामीले पनि एक एकले लेखा दिनुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामी कस्तो सेवा गर्दैछौँ, अनि हामीले अहिलेको डर भयमा मानेर हरेक कुरा गर्दैछौँ कि कसले देख्दैन भनेर अर्कै गर्दैछौँ कि होइन। भ्याउँदा पनि सेवाकाई बसेको छैनौँ भने पनि राम्रो हुँदैन है। सेवाकाई चाहिँ बस्नुपर्ने हुन्छ, तर भ्याउनु पर्छ। अब भ्याएन भने त परमेश्वर थाहा छ है। नभ्याउँदा पनि हाम्रो व्यक्तिगत प्रार्थना चाहिँ हुनु पर्यो, सम्झना परमेश्वर राख्नु पर्यो, डर राख्नु पर्यो। अनि परमेश्वरले हाम्रो सबै कुरामा आशीर्वाद दिनुहुन्छ। तर तपाईँ र मैले बहाना बनाएर चाहिँ अरू काम गर्न थाल्यो भने चाहिँ त्यस्तो राम्रो हुँदैन। बिस्तारो बिस्तारो त्यसको प्रतिफल देख्दै जान्छ है। र विशेष परमेश्वरले आशीर्वाद दिउन्। मेरो समय पनि सक्यो र मैले वचन बोल्दाखेरि जुन आराधनाका बारेमा बोले, यो चाहिँ एउटा सजग कुरा हो, सजग ग्रहण कुरा हो। तपाईँलाई घचेर भनेको होइन। जब आराधना गर्छौँ त्यतिखेर चाहिँ हामीले धन्यवाद दिने, एकदमै धन्यवाद दिने समय हो। सर्वोच्च सर्वव्यापी सर्वज्ञानी परमेश्वर, दयालु परमेश्वर, पवित्र परमेश्वर, महान परमेश्वर,
प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरिकन प्रभु आजको संगतिमा रमेशको प्रतिदिन धन्यवाद। र अहिले जुन वचन बोलिएको छ यो वचनहरू एउटा असल जमिनमा पर्नुपर्छ प्रार्थना गरेको छौँ। बाटोमा परेको वचनहरू बिउहरू अनि काँडाले परेको बिउहरूले फल दिँदैन, यसकारण असल जमिनमा पर्नुपर्छ। अनि असल जमिनमा परेको चाहिँ 100 गुणा 60 गुणा भन्ने फल दिँदै जान्छ प्रभु। यस कारणले गर्दा हामी तपाईँले परमेश्वरको नजरमा अहिले जुन वचन सुनि बोल्यो आज यो वचनद्वारा प्रभु तपाईँको साँच्चै नै सेवाकाईमा एउटा आशिषमय भएको प्रार्थना गर्छौँ। धन्यवाद। यो समयको भाग राख्छौँ र विशेष आजको सम्पूर्ण सेवाकाईमा सुरुवात साथीमा धन्यवाद सुनाउँदै रल माग्नेको भाग दिँदै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छु। येशू प्रभुको नाममा आमेन। हुन्छ। आराधना स्तुति भन्ने कुरोहरूको विषयमा हामीले विभिन्न प्रभुको वचनको खण्डबाट हामीले सुन्यौँ र उहाँको समय अत्यन्तै समय व्यस्तताको बावजुद पनि हामीलाई यसरी आत्मिक कुराहरू मिलाएर उहाँले हामीलाई आशिषित तुल्याउनु भएको छ। उहाँलाई परमेश्वरले आशिष दिउन्। र हामी आउनुहोस् हामी आजको डिभोसनलाई हामी प्रार्थनाद्वारा अन्त गर्नेछौँ। जीवित र क्रियाशील परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, सबै अधीनता तपाईँमा छ प्रभु। सबै तपाईँकै निर्णयमा छ अनि सबै कुरोहरू तपाईँकै योजनामा छ प्रभु। आज हामीले मागेर तपाईँले दिने होइन, तर तपाईँको इच्छाले हामीलाई दिने हो प्रभु। आज तपाईँले हामीलाई जस्तो बनाउनुहुन्छ, हामी त एउटा साँच्चै नै माटोको शरीर छ, माटोको भाँडो जस्तो मात्रै हो। र तपाईँकै इच्छा अनुसार हामीलाई बनाउनुहोस्, निर्माण गर्नुहोस्। अनि विशेष गरी आज तपाईँले विभिन्न एउटा ठाउँहरूबाट हामीलाई यसरी डिभोटेड एउटा डिभोसनमा संलग्नता गराउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै आज विशेष गरी आज हामीले डिभोसनमा तपाईँको दासको मुखार बिन्दुबाट आदरणीय पास्टर गुरुबाउ पास्टर इजाक जो क्यानाडाबाट अत्यन्तै एउटा आशिषमय वचनहरू हामीलाई खिलाएर जानु भएको छ। उहाँलाई प्रशस्तसँगले आशिष गर्नुहोस्। उहाँको मण्डली, उहाँहरूको कामहरूमा, उहाँहरूको परिवारमा अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद। अनि फेरि पनि साँच्चै नै आजको डिभोसनलाई सञ्चालन गर्नका लागि विशेष गरी सही समयमा प्रभु तपाईँको दास ब्रदर नन्दलाई तपाईँले प्रयोग गर्नुभयो भजन कोरस गाउनमा अनि वर्शिप गर्नमा प्रभु। तपाईँ परमेश्वरले सञ्चालन गर्नुभयो आफ्नो छोराद्वारा प्रभु। आफ्नो छोरालाई पनि आशिष गर्नुहोस् प्रभु। अनि विशेष गरी उहाँको व्यक्तिगत शरीरमा रोगहरू, फिजिकल टेस्टको कुराहरू छ भोलिदेखिको। तपाईँ परमेश्वर डक्टरको डक्टर हुनुहुन्छ, वैद्यको वैद्य हुनुहुन्छ। सबै कुरोहरूको सम्भव तपाईँमा छ प्रभु। अनि जुन कुरोहरूको शरीरमा, शरीरको हरेक अङ्गहरूमा, शरीरको हरेक सेल्स अर्गेन्सहरूमा जुन प्रकारको एउटा कमी कमजोरी छ प्रभु, तपाईँको पवित्र लहु आफ्नो छोरामा बोल्दछु। आफ्नो छोराको परिवारलाई, जो उहाँको मिसेस हुनुहुन्छ, उहाँलाई पनि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। अनि साँच्चै नै समय छँदै नै तपाईँमा फर्किआउने हृदयहरू दिनुहोस्। किनभने तपाईँको वचनमा इजेकियलको पुस्तकमा लेखेको छ, आज यदि तपाईँले ठेस लाग्ने ढुङ्गा राखिदियो भने त्यो व्यक्ति त्यहाँबाट लड्छ भने ऊ बस्दैन भनेर लेखेको छ प्रभु। सही समयमै नै प्रभु आफ्नो छोरीलाई फर्किआउने हृदय दिनुहोस्। ती कठोर मासुको साँच्चै नै ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्नु प्रार्थना। धन्यवाद। अनि विशेष गरी जो ओहायोको कोलम्बसमा रहने सानो नानी जो युरिनरी ब्लडमा क्यान्सर भएको सुनेको छौँ प्रभु। अनि त्यो नानी जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ उद्धारकर्ता हुनुहुन्छ। भजन सङ्ग्रह 18को 2 पदमा लेखेको छ, तपाईँ ढाल हुनुहुन्छ, तपाईँ हाम्रो संरक्षक हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। तपाईँले हामीलाई सधैँभरि अघि पछि निगाह गर्नुहुन्छ प्रभु। तपाईँको वचन आफ्नो नानी त्यो तपाईँको सृष्टिमा बोल्दछ। उहाँको बाबा सजिनी आमाहरू अबला अवस्थामा छ, बोल्न नसक्ने, सुन्न नसक्ने अवस्थामा सुनेका छौँ प्रभु। यो अवस्थामा हरेक चिन्ता हुन्छ, फिक्री हुन्छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने। त तपाईँको वचनमा लेखेको सबै तिमीहरूको चिन्ता र फिक्री ममा राख, म तिमीलाई शान्ति दिनेछु भनेर लेखेको छ प्रभु। त्यो नानीमा तपाईँको कृपा, यीशुको रगतमा त्यो नानीको हरेक अङ्ग अङ्गमा
युरिनरी ब्लडहरुमा क्यान्सर जस्तो हरेक प्रकारको ओ साँच्चै नै रोगहरुमा यीशुको नाममा रद्द गर्दछु। यीशु तपाईले खानुभएको कोर्राको चोटले पहिलो पत्रस 2:24 पद अनुसार तपाईले खानुभएको कोर्राको चोटले त्यो नानीको सबै रोगहरुलाई निको बोल्दछु। हालेलुया। यीशुको नाममा रोग बिरामी ल्याउने शैतानको रणनीतिहरुलाई यीशुको नाममा रद्द तुल्याउनु हारेको छस्। यीशुको नाममा म चंगाइको घोषणा गर्दछु। धन्यवाद प्रभु तपाई परमेश्वरलाई। फेरि पनि जो आदरणीय प्रभुको दास धेरै वर्ष अगाडिदेखिको जो इभान्जलिस्टको काम प्रचारकको काममा साँच्चै नै ओ तपाईमा जीवन अर्पिएर विभिन्न ठाउँमा विभिन्न देशहरुमा साँच्चै नै गएर प्रभु तपाईको वचनलाई प्रचार गर्नुभयो। जसरी गन मोसाले 120 वर्षसम्ममा पनि उहाँको शरीरको मृत्यु होइन्जस पनि उहाँको अंगहरु उहाँको शरीरहरु पवित्र आत्माको शक्तिले भरिएको थियो। ओ साँच्चै नै तपाईको सामर्थ्यले भरिएको थियो। त्यसैगरी आफ्नो छोरा दासको जीवनमा पनि आज जति तपाईले समय दिनुभयो, जति साँच्चै नै उमेर तपाईले थपिदिनु भयो, त्यति सम्ममा तपाईको दासले जुन ठाउँमा गएर ओ वचन प्रचार गरे, बिउहरु छरे, आज साँच्चै नै त्यो ठाउँमा 30 गुणा 60 गुणा 100 गुणा गरेर तपाईले आशीषित गर्नु भएको छ। अनि साँच्चै नै आज यो संसारको सबै कामलाई ओ छोडेर उहाँ तपाईमा फर्की गएको छ। प्रभु उहाँको परिवार शोककुल परिवारमा तपाई परमेश्वरले सान्त्वना दिनुहोस्। प्रभु उहाँको जति पनि रहेको परिवारहरु छन्, सदस्यहरु छन्, सबैलाई तपाई परमेश्वरबाटको शान्ति दिनुहोस् प्रार्थना गर्दछु। प्रभु धन्यवाद। साँच्चै नै मत्ती 28 को 9 पद अनुसार तपाईले भन्नुभयो मेरो शान्ति तिमीमा रहोस् अनि तपाईको दासमा तपाईबाटको शान्तिहरु तपाईले छोडिदिनुहोस् प्रार्थना गर्दछौं। प्रभु धन्यवाद। प्रभु धन्यवाद। फेरि पनि प्रभु तपाईको दास पास्टर पूर्ण परिवार हो 4 जना परिवारहरु जो यात्रामा जानु भएको छ, जुन उहाँको आफ्ना आफन्तको बिरामी को लागि अनि उहाँलाई सहायता गर्नुहोस्, जान आउनमा पनि सहायता गर्नुहोस्। ओ धन्यवाद। फेरि पनि जो आगामी आउने शनिबारको जो ह्युमन कन्फरेन्स थियो त्यसलाई पोस्टपोन भएर केही अर्को दिनमा सारिएको छ। कारण उहाँ त्यो परिवारमा साँच्चै नै जुन आज घटना घटेको कारणले गर्दाखेरि त्यो पोस्टपोन हुन पुगेको छ। प्रभु तपाई परमेश्वरले अनुग्रह गर्नुहोस्। अर्को दिनहरुमा प्रभु सही समय सही दिन प्रभु तपाई परमेश्वरले जुटाइदिनुहोस्। प्रभु धन्यवाद। यसरी विभिन्न देश विदेशबाट प्रभु यसरी साँच्चै नै अनलाइन जुम मार्फत डिभोसनमा एफिलिएटेड हुनुभएका सबैलाई प्रभु प्रशस्तसँगले तपाईबाटको अनुग्रह शान्ति कृपा भलाइ चंगाइ दिनुहोस्। प्रभु धन्यवाद। फेरि पनि हामीले सूचना सुनेका छौं जति जनाको भार जिम्मेवारी छ अहिलेदेखि किन पवित्र आत्मा तपाई परमेश्वरले आफ्नो छोराछोरीलाई तयारीको जीवन दिनुहोस् ताकि भोलिको दिनमा यसरी नै आजको जस्तै आशीषपूर्ण वचनहरु भजन कोरसहरु गाएर तपाईको महिमा गर्न सकौं। प्रभु धन्यवाद। प्रभु धन्यवाद। फेरि पनि आजको डिभोसनलाई सुरु अन्त हजुरको चरणमा समर्पण गर्दै कति माग्न बोल्नमा भुलचुक भए क्षमा चाहदै फेरि पनि पुनः सबै रोगी बिरामीमा रहेका सबै तपाईको जनलाई तपाईको रगतमा लाउँदै आशीष माग्छु येशू ख्रीष्टको पवित्र नाममा। आमेन। जय मसीह। जय मसीह।